चैनल चैनल कोई शो डॉलर नो डॉलर नो डॉलर खेती चैनल चैनल कोई शो डॉलर नो डॉलर नो डॉलर खेती ला गुड मॉर्निंग है सब जाना लाय आज से हमें कता जाँदै रे सर मेलम्ची हैन मेलम्ची हुँदै 12:20 यात्रा आज हामी मेलम्ची हुँदै 12:20 को यात्रा छ हैन टक हामी गाडीमा बसिसक्यो सामानहरु सबै लोड प्याक गरिसक्यो हाम्रो अगाडि देव्दै हुनुहुन्छ हैन अनि त्यसपछि यताबाट चाहिँ हाम्रो राइन सर पनि हुनुहुन्छ है सो अब हामी यहाँबाट जाँदै छौ सुरेन दाइलाई पिक गर्छौ उर्फ मोडल है अनि त्यसपछि हाम्रो यता सुरेन दाई पनि हुनुहुन्छ सुरेन दाईलाई चाहिँ हामीले भक्तपुरबाट पिक गर्छौँ अनि त्यहाँबाट चाहिँ हामी हाम्रो यात्रा सुरु हुन्छ है त ल हाम्रो सुरेन दाई पनि आइसक्नु भयो है टक्क हाम्रो सुरेन दाईले टक्क खाजा पनि लिएर आउनु भएको छ यहाँनिर छ अब हामी टक्क खाजा साजा खान्छौँ है गाडीमै अनि त्यसपछि फिलिलिलिल्ल जान्छौँ हाम्रो मोडल त्यही छ है अगाडि त्यो मोडल हाम्रो देव्दाई हुनुहुन्छ यतापट्टि चाहिँ देव्दाईलाई चाहिँ छेक्यो अलिकति अहिले अगाडि सिटमा बसेर बनाउनुपर्छ है हेलो हाम्रो 4 दिनको ट्रिप आजदेखि सुरु भयो बाढी पहिरो केही आइरह होला बाटो ब्लक होला त्यस्तो त्यस्तो पऱ्यो भने त हामी एक दिन पनि बस्नुपर्ने हुनसक्छ एक्स्ट्रा होइन त्यो भएर हामी 6-7 दिनकै ट्रिप हुन्छ जस्तो लागिरहेको छ काम पनि हुन्छ अब त्यही त हो मिलाएर बुझ्नु न है अब एउटा मान्छे चाहिँ मिसिङ छ अब होइन त्यो हनुमान दाई ठिक छ अब उसले काम गर्छ यहाँ बसेर होइन सर के भयो हुन चाहिँ गाह्रो पऱ्यो सकसै भयो अनि हिँड्ने बेलामा यस्तो यस्तो गरेर हिँड्नुपर्छ भन्ने छैन सर अनि अचानक आकाश अब पेट दुख्यो भनेर तपाईँ यहाँ आधी घन्टा बसिनुहुन्छ भन्दा अनि हामीले टेन्सन भएन सर कस्तो पेट दुख्यो आधी घन्टा पछाडि यस्तो होइन अघि अघि भएको फेरि कुरा चेन्ज ठाउँको ठाउँ यहाँ सर कस्तो चाडदिएर आधी घन्टा होइन त सर आधी घन्टा घरमा गएर आउनु पर्दैन सर 2 मिनट लाएर आइरहेछु थैट तपाईँ यहाँ सर थैट सर यता त मुख देखाउनु त सर राम्रोसँग बनेपालमा हामी टक्क लगाएर खाजा साजा खाँदैछौँ मेरो चाहिँ आउँदैछ मेरो कुरा हामी सर सबै सक्नु खाँदैछौँ होइन हेलो मोडल ससुराली ससुराली भाइब्स क्या अब देव्दै उग्र भएर बिहान बिहान के खाएर आउनु भयो दाइ बिहान भन्नु न डाँटे भन्नु दाइ मैले बनपामा आज चाहिँ मजाले जेरी सुवारी खाइयो गन्नाको तरकारी पनि खाइयो खाइयो तर थाहा पाइएन होइन थाहा पाइएन बुढा सायद भोकको झोकले हुनसक्छ सही हो काला पुकाइवाला त्यही भन आम्मा के राखेर क्या त्यस्तो अब हामी ट्याक्कै लगाएर कहाँ आयो सर पाँच काल कटेर अब यहाँबाट 0 किलो आयो अब यहाँबाट हामी चाहिँ दोलाल घाट नभइकन मेलम्चीतिर लाग्छौँ मेलम्ची चाहिँ बाटो अफ रोड होला देख्दै हुनुहुन्छ यहाँ अलिकति भुँडीभित्र आउनु दे लाजै मर्नु भयो राइन सर यता हुनुहुन्छ हाम्रो सुरेन सर भएको भुँडी चाहिँ कस्तो भित्र आउनु
कस्तो दामी के अब हामी यहाँबाट चाहिँ मेलम्ची लाग्यो होइन अहिले चाहिँ हामी ट्याक्क मेलम्चीमा छौँ, खाना खाँदैछौँ। के गरिरह्यो के गर्यो? सेलाको भात आइसमा हालेर सेला गरे केटाहरू चट्टेला अरे यता सुरेन दाई हेलो बडा सर यता मासु आइसक्यो खसीको है यो चाहिँ कतिको मासु आइसक्यो अब हामी खान्छौँ। लास औडा गर्मी छ हेर, औटै गर्मी। कति बज्यो? दुई बज्न लाग्यो हेर, दुई बज्नमा सर लास्टै मिठो हो, औँलै चाट्ने मिठो हो। सुरेन्द्र के छ त, चम्चा चाट्ने मिठो हो त? खाइरहेको छु, मजा आइरहेको छु यो गर्मीमा। तुफान हानिरहेछ नि यता पनि नहेरिकन। ए यो मेलम्ची खोला है, बाढी आएको खोला, ठुलै रहेछ त्यहाँ खोला त। हाम्रो यहाँ मेलम्चीको काम सक्यो होइन, अब हामी चौतारातिर जाँदैछौँ खाएको मेलम्ची खोला तरेर। त्यही है त चौतारा जाने बाटो है यो चाहिँ, बाटो चाहिँ पुरा अफ रोड छ। हामी गइरहेछौँ, देव्दाइ फुल अन फायरमा हुनुहुन्छ। किन दाइ फायर चाहिँ? बाटो देखेर फायर रे अब। यही है बाटो, यस्तै छ, हामी जाँदैछौँ। अब चौतारा पुगेर भेटौँला। चौतारा पछि हामी 12:20 जान्छौँ। 12:20 पछि हामी फेरि दोलघाट आएर दोलघाट बस्छौँ आज। चाहिँ अन द वे छौँ है, गाडी हापा गरेर चट्ट चौताराको मुनि। राइन सर अलिकति भुँडी घटाउनु थियो, आँप खाँदैछौँ। सुरेन दाले त हालिसक्नु भयो। देव दाई फायर, अब हामी आँप खान्छौँ अनि त्यसपछि भेटौँला है त। नमलपुर बजार चाहिँ हामी नवलपुर बजार आइपुग्यौँ। कस्तो दामी ठाउँ रहेछ है, तल चाहिँ केही छैन, माथि डाँडामा आएको त बाटो नि पिच सब कुरा पिच क्या अब। के हो अब यो है, मौसम बवाल देखिरहेछ। हाम्रो रायन सरको मुड अफ भइसक्यो बाटो देखेर। रायन सर मुड अफ भएकै हो त। चौतारा यता के यता हो? चौतारा अब यहाँबाट हामी तल गयो भने चाहिँ चौतारा जान्छ है। छैन दाइ, आउँछ सामानले प्याज छ। अब यहाँबाट हामी ओह्रालो लाग्यो भने चाहिँ हामी चौतारातर्फ लाग्छौँ। लगभग हामी हाम्रो गन्तव्यतर्फ पुग्न लाग्यौँ। यस्तै छ है त, के भयो र दाइ?
अहिलेसम्म नहिने बाटो हिँड्यो, राम्रै बाटो हिँड्नु भएको रहेछ। के कसम भन्नुभएको थियो अघि? मुड स्विङ भएको मान्छे क्या अब हामी कहाँ आयौँ, के छ अपडेट दिनु पर्यो? हामी आयो चौतारा होइन, अब चौताराबाट हामी दोलालगाड झर्दैछौँ होइन त। बाटो सेक्सी छ, देव दाइले फुलिलिलिलिलि उडाएको छन्। हामी सुरेन दाई यता हुनुहुन्छ मस्त पारामा, चिल पारामा, उता मुड स्विङ भएको मान्छे, उता गाह्रो छ। प्लेन बस्ने जस्तो अरे, त्यही भएन तर साइडको ग्रिनरीहरू होइन, टाइम म गाडी सिकौँ क्या हो यही बबाल छ त। झ्यालबाट निस्किनु हुन्थ्यो दाइले, फेरि अहिले हामी सुनकोसी रिसोर्टमा आएर बसिरहेको छौँ है। केटाहरू एकदमै बबाल छ, भ्यू पनि साइडमा खोला बगिरहेको छ, साइडमा खोला बगिरहेको छ, स्विमिङ पुल पनि छ, सबै कुरा छ होइन। मिलाएर बुझ्नु होइन, अहिले म टक्क लगाएर तपाईँलाई देखाउँछु। यो हाम्रो स्विमिङ पुल पनि भयो, रुम चाहिँ हेरेको छैन तर हामीले फाइनल चाहिँ गरिसक्यौँ। हामी बसेको चाहिँ सुनकोसी रिसोर्टमा हो, यो दुइटा रुम चाहिँ हाम्रो हो है। केटाहरू टायर बनाउन गइरहेछ, भ्यू यस्तो दामी छ, बिचमा झोलुङ्गे पुल पनि रहेछ, दामी गाला देखिरहेको छ। टक्कै यहाँ साइडमा खोला छ, यहाँ बसिरहेको छ। जस्तो आजको दिन चाहिँ हाम्रो हुने भयो, अब भोलि हामी जान्छौँ। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, झकझुक एक स्विमिङ हानेर अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। सो है, यही नै हो भ्यू चाहिँ, अँध्यारो भइसक्यो। अब खासै त्यस्तो भ्लग गर्नुपर्ने केही पनि छैन, अब बेलुका केही भयो भने देखाउँला होइन, नत्र भने सी यु टुमारो है त, बाई बाई।